नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको तेस्रो दिन आज बिहानैदेखि सडकमा सुरक्षाकर्मी, थप कडाई गर्दै सरकार। भारतबाट हुँदै आएको अत्यावश्यक वस्तुको आयात जारी। एकै दिन पेट्रोलियम र खाद्यान्न बोकेका 85 ट्याङ्कर र ट्रक नेपाल भित्रिए। विभिन्न स्थानमा रहेका विदेशी नागरिकलाई फर्काउन सरकारले पहल गर्ने। चीनतर्फको नाकामा आयात निर्यात सहज पारिने। विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 21,000 नाग्यो। एकै दिन सबैभन्दा बढी इटालीमा 683 र स्पेनमा 656 जनाको ज्यान गयो। र ग्रान्ड स्लाम विजेता फेडेररद्वारा कोरोना प्रभावितलाई आर्थिक सहयोग, विपन्न परिवारलाई सहयोग गर्न अपिल। अब समाचार विस्तारमा। कोरोना भाइरसको सम्भावित जोखिमबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको तेस्रो दिन बिहानैदेखि सडक सुनसान देखिएका छन्। काठमाडौँ उपत्यकाका चोकचोकमा बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। पहिलो र दोस्रो दिन भन्दा आज थप कडाईका साथ प्रस्तुत हुने तयारी सुरक्षाकर्मीले गरिरहेका छन्। लकडाउनको पहिलो दिन 68 जना पक्राउ परेका थिए भने दोस्रो दिन 100 भन्दा धेरै पक्राउ परेका छन्। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि सरकारले थप कडाईका साथ लकडाउन कार्यान्वयनको रणनीति बनाएको छ। त्यसका लागि देशका केही ठाउँमा जनपथ सशस्त्र प्रहरीसँगै नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। दोस्रो दिन बुधबार केही ठाउँमा सुरक्षाकर्मीले बल प्रयोग गर्नु परेको थियो भने केही ठाउँमा युवाहरूलाई उठबस गराएर छाडिएको थियो। नेपाल प्रहरीले लकडाउनलाई थप कडाईका साथ लागू गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। सीमा बन्द गरेर लकडाउन गरिए पनि भारतबाट हुँदै आएको अत्यावश्यक वस्तुको आयात भने जारी रहेको छ। एकै दिन भारतबाट पेट्रोलियम पदार्थ, खाद्यान्न र तरकारी बोकेका 85 वटा ट्रक र ट्याङ्कर नेपाल भित्रिएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले भारत र नेपाल दुवै ठाउँमा लकडाउन गरिए पनि मालवाहक गाडी नियमित आइरहेको जनाएको छ। सरकारले 3 दिन यता सिमानालाई पूर्ण रूपमा बन्द गरेर सवारी साधन र मानिसहरूको ओहोर दोहोरमा प्रतिबन्ध लगाइए पनि पेट्रोलियम पदार्थ र खाद्यान्नको आयातमा रोक लगाएको छैन। मंगलबार मात्र एकै दिन डिजेलका 23 वटा ट्याङ्कर, पेट्रोलका 20 वटा ट्याङ्कर, एलपी ग्यासका 7 वटा बुलेट, मट्टीतेलको 1 ट्याङ्कर, तरकारी र फलफुल बोकेका 20 वटा कन्टेनर तथा खाद्यान्न बोकेका 30 ट्रक भन्सार गराएर भित्रिएको कार्यालयले जनाएको छ। दर्शकबिन, यति बेला कोरोना भाइरसको महामारी विश्वभर फैलिरहेको छ। यस्तो अवस्थामा नाकाको अवस्था के छ, यसै विषयमा थप जानकारी दिनको लागि हामीसँग रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी ज्यू, हजुर, यो हो समाचारमा स्वागत छ। हजुर, धन्यवाद। के छ रसुवाको पछिल्लो अवस्था? रसुवामा चाहिँ अहिले चाहिँ शान्ति सुरक्षा सबैको अवस्था नर्मल छ। सबै जनताहरूले चाहिँ यो हामीले गरेको निषेधाज्ञाको विषयमा चाहिँ सहयोग गरिराख्नु भएको छ। सबै घरमै बस्नु भएको छ हैन। अहिले जनजीवन चाहिँ सामान्य छ। हामीले विगत माघ 15 देखि 2076 माघ 15 देखि नै हो उत्तरी क्षेत्रको रसुवागढी केरुङ नाका त्यो बेलादेखि नै सवारी साधन मानिसको आगमन चाहिँ लगभग बन्द भएको स्थिति छ हैन। त्यो अहिले चाहिँ पछिल्लो अवस्थामा त्यो नाकाबाट मानिस तथा अवजत चाहिँ सुन्नी रहेको थियो छ।
र यतातिर हाम्रो नुवाकोटसँग जोडेको नाका छ बेत्रावती नाका। अब त्यसबाट मानिसहरूको आवागमन चाहिँ केही पहिला अलि बढी बाहिर जस्तो छिमेकी देश भारतहरूबाट अरू मुलुकहरूबाट केही आउने क्रम जारी थियो भने अहिले पछिल्लो अवस्थामा चाहिँ मानिसहरूको आवागमन त्यति भएको स्थिति छैन। अहिले चीनबाट नेपालमा कस्ता कस्ता सामग्रीहरू भित्रिरहेको पाएको छ? चीनबाट अब हामीलाई लिखित आधिकारिक पत्र आउन बाँकी नै छ होइन। अब माथि नेपाल सरकारले चीनबाट यो केरुङ र तातोपानी नाका खुला गरेको भन्ने हिजो निर्णय भयो भन्ने चाहिँ हामी सबैलाई थाहा भएकै विषय हो। र पछिल्लो अवस्थामा यो हिजोको निर्णयभन्दा अगाडि चाहिँ हामीले चीन र हाम्रो समकक्ष बीच समन्वय छलफल भएर नै यो माघ 15 देखि मैले अगाडि पनि भने माघ 15 देखि यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम यस्ता विषयहरूलाई चाहिँ ध्यानमा राखेर दुवै पक्षको चाहिँ छलफलमा आधारित रहेर यो स्थानीय स्तरबाट हामीले चाहिँ यो सवारी तथा यात्रुहरूको मानिसहरूको आवागमनलाई चाहिँ अहिले रोकेका थियौँ। अब आजसम्म चाहिँ त्यो स्थिति छ भने अब भोलिका दिनमा माथिबाट नेपाल सरकार माथिबाट चाहिँ आउला केही निर्देशनहरू अब त्यो अनुरूप चाहिँ हामी त्यसको व्यवस्थापन गर्छौँ। त्यस्तो सामानहरू आउँदा मानिसहरूको आवजावत बढ्ने गर्दछ। यसको सतर्कताका लागि के कस्ता सावधानी अपनाउनु भएको छ त यहाँहरूले? पक्कै पनि अब यहाँलाई अवगतै छ अब नेपालको दक्षिणी सीमानाका भारतसँग जोडिएका सीमानाकामा पनि अब मानिसहरूलाई चाहिने अत्यावश्यक वस्तुहरू खाद्यान्नका वस्तुहरू दुधहरू होइन अरू चाहिँ विभिन्न खालका अत्यावश्यक वस्तुहरू चाहिँ दक्षिण नाकाबाट नै अहिले आइराखेको स्थिति छ। स्वास्थ्य सम्बन्धी चाहिँ सामानहरू एवं प्रकारले चाहिँ अब उत्तरी नाकाबाट पनि यो चाहिँ आवश्यक परेको खण्डमा ल्याउन चाहिँ सकिन्छ। त्यसको लागि हामीले चाहिँ स्थानीय स्तरमा मैले यहाँ प्रश्न भन्नुपर्दा 2-3वटा चाहिँ हामीले त्यो विषयमा ध्यान चाहिँ पुर्याउनु पर्छ। त्यो व्यवस्था हामीले करिब अन्तिम चरम पुर्याएका छौँ। एउटा कुरा चाहिँ आवागमन गर्ने मान्छेहरूको होइन मानिसहरूको स्वास्थ्य जाँच स्क्रिनिङ गर्ने कुराहरू होला होइन। त्यसपछि चाहिँ त्यसको लागि हामीले अलरेडी चाहिँ रसुवागढी सीमानाकामा एउटा व्यवस्थित रूपमा स्वास्थ्य डेस्कको भवनहरू प्रिफेब भवनहरू एउटा हल अनि 2टा चाहिँ चेक जाँच गर्ने कोठाहरू चाहिँ निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ। अब त्यहाँ त्यसमा चाहिँ जनशक्तिको विषयमा हेर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सर्वरोग नियन्त्रण महाशाखाबाट एकजना चाहिँ मेडिकल अधिकृत खटिनु भएको छ भने प्रदेश सरकारको तर्फबाट एकजना चाहिँ जिल्ला अस्पताल रसुवा अस्पतालबाट एकजना मेडिकल अधिकृत हुनुहुन्छ जनशक्तिको हिसाबले। त्यस्तै गरेर गाउँपालिका स्थानीय तहबाट चाहिँ एकजना एचए र एकजना स्टाफ नर्स गरेर 4 जनाको जनशक्ति तयारी अवस्थामा चाहिँ त्यो देशको लागि रसुवागढी देशको लागि छ भने अरू चाहिँ हामीले जस्तो अब सामानहरू सरकारको निर्णयपछि सामानहरू कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा अहिले हामीले भन्सार कार्यालय अध्यागमन कार्यालय सुरक्षा निकायहरू बिच एउटा एक किसिमको हामीले आन्तरिक छलफल चाहिँ बढाएका छौँ। हामीलाई औपचारिक पत्र चाहिँ आइपुग्न बाँकी छ होइन। त्योमा केही अरू विस्तृत निर्देशनहरू होला त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। सामान आयात चाहिँ पहिले भन्दा बढेको छ कि के छ अवस्था? रसुवागढी केरुङबाट सामान आयात त अहिले छैन, अहिले त शून्य छ। अबको दिनमा चाहिँ फुलाउनु पर्दाखेरि चाहिँ गरिने व्यवस्थापनका विषयहरू भयो। हस् त जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारी। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपालका विभिन्न स्थानमा रहेका विदेशी नागरिकलाई फर्काउन पहल गर्ने भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको हिजोको बैठकले विदेशीहरूलाई काठमाडौँ उनीहरूको देश फर्काउन सहजीकरण गर्ने निर्णय गरेको हो। यसरी ल्याइएका विदेशीहरूलाई फर्काउने व्यवस्था नमिलेसम्म विमानस्थल नजिकको होटलमा निजहरूकै खर्चमा क्वारेन्टाइनमा राख्ने निर्णय गरिएको छ। प्रदेश र स्थानीय तहहरूले क्वारेन्टाइनको व्यवस्था गरी सञ्चालन गर्ने व्यवस्था मिलाउने तथा स्थानीय तहहरूले ओडाहरूमा तेस्रो मुलुक र भारतबाट आएका व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी विवरणसहित अभिलेख प्रत्येक दिन अध्यावधिक गर्ने भएको छ। बैठकले चीनतर्फका रसुवागढी र तातोपानी नाकाबाट मालसामान आयात निर्यात सहज पार्ने निर्णय पनि गरेको छ। यस सम्बन्धी समन्वय गृह मन्त्रालय र अर्थ मन्त्रालयले गर्ने भनिएको छ। यस्तै अति आवश्यक बैंकिङ सेवा गृह र अर्थ मन्त्रालयको समन्वयमा चलाउन निर्देशन दिएको छ।
पानी, दूध, फलफूल आदि ढुवानीका गाडी र औषधि, एलपी ग्यास उत्पादनका कर्मचारीका सवारी साधनलाई आवतजावत गर्न दिने निर्णय पनि गरिएको छ। पसलहरूले खाद्यान्न लगायत सामग्री होम डेलिभरी गर्ने व्यवस्था गर्न पनि भनिएको छ। लकडाउनको निर्णय कार्यान्वयनका लागि प्रहरीले सडकमा कडाई गर्न थालेको छ। नमान्ने सर्वसाधारणलाई सम्झाइ बुझाइ पठाउने गरे पनि कतिपय स्थानमा भने प्रहरी निर्मम बन्न थालेको छ। एक रिपोर्ट। प्रहरीले धमाधम लाठी बर्साइरहेको यो दृश्य काठमाडौँ स्थित शहीद गेट अघिको हो। अधिकांश स्थानमा प्रहरीको सम्झाउने तरिका ठिक भए पनि सुन्धारामा भने गलत देखियो। हामी रिपोर्टिङको क्रममा रहँदा एकजना युवती भद्रकाली तर्फबाट न्यू रोड तर्फ जान आउँदै थिइन्, तर हातमा लट्ठी लिएका यी प्रहरी जवानले उनीसँग केही बुझ्दै नबुझी लट्ठी बर्साउन थाले। प्रहरीले आफूमाथि निर्मम लट्ठी बर्साउन थालेपछि उनले प्रहरी विरुद्ध आक्रोश पोखिन्। यस्तो दृश्य काठमाडौँमा मात्रै होइन अन्य जिल्लाहरूमा समेत देखिन थालेको छ। यसरी कसैको अत्यावश्यक परिस्थिति नबुझिकन भौतिक कारबाही गर्नु प्रहरीको सरासर गल्ती हो। लकडाउन पालना गर्नु नागरिकको कर्तव्य हो, तर अत्यावश्यक परिस्थिति पनि त कसैका लागि निम्तिएको हुन सक्छ। त्यस्तो बेला सहयोग गर्नुको सट्टा सिधै कारबाही गर्नुहुन्न। मैले गर्ने त्यही हो तपाईँको। जस्तै मान्छेलाई रोक्ने, अब कतिलाई अत्यावश्यक काम परेको हुन्छ नि, अत्यावश्यक काम परेको छ र त्यसलाई जस्टिफाई गर्ने कुराहरू छ भनेपछि उसले सकेसम्म जान दिने हो। र त्यो बाहेक त के भने चाहिँ मान्छेलाई सम्झाउने, फिर्ता जान पठाउने। जबरजस्ती गर्छ भने समात्ने हो। समात्दाखेरि पछि पनि तपाईँमा आइलाग्छ भनेपछि त्यो पछि तपाईँले के गर्नुपर्ने हो, त्यो पछिको अवस्थाहरू हो त्यो होइन। त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। लाठी बर्साउनु अघि कम्तीमा एक पटक प्रहरीले उनीहरूको समस्या बुझ्नु पर्ने र सम्झाउनु पर्ने होइन र। क्यामेरामा सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेतको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले हिजोबाट सुरु गरेको कीटनाशक औषधि छर्किने कार्यक्रमलाई आज पनि निरन्तरता दिएको छ। 3वटा क्षेत्रलाई आधार मानेर सुरु गरेको यो कार्य आज पनि निरन्तर रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिनुभएको छ। उहाँले सीमित स्रोत साधनको समेत उच्चतम सदुपयोग गर्दै अत्यावश्यक ठाउँमा कीटनाशक औषधि छर्किने कामलाई निरन्तरता दिइरहेको पनि बताउनुभयो। उहाँले बाटो सफा गर्ने, कीटनाशक औषधि छर्किने लगायतका कामलाई 32वटै ओडा र अत्यावश्यकसम्म पुर्याउने पनि जानकारी दिनुभयो। 4000 लिटर क्षमताको जेट मेसिनले मखनबाट सुरु गरेर बसन्तपुर हुँदै लगनसम्म कीटनाशक छरेको छ भने अर्को जेट मेसिन बानेश्वर हुँदै विमानस्थलसम्म पुगेको छ। तेस्रोले महाराजगञ्ज लगायतका स्थानमा काम गरेको छ। काठमाडौँको निदान अस्पतालबाट हाम्रा सहकर्मी सम्वेक बस्नेतले तयार पारेको स्थलगत रिपोर्ट अबको प्रस्तुतिमा। दर्शकवृन्द, देश लकडाउनमा गएको आज तेस्रो दिन हो। आज तेस्रो दिनको अवस्था के छ र यो निजी अस्पताल तथा सरकारी अस्पतालहरूमा आउने बिरामीहरूको अवस्था के छ, उहाँहरूको समस्या के छ भनेर बुझ्ने क्रममा हामी यो ललितपुरको पुल्चोक स्थित निदान अस्पतालमा आइपुगेका छौँ। यहाँ हामीलाई केही बिरामीहरूले आफ्नो समस्या राख्न खोज्नु भएको छ। बाँकी समस्या उहाँहरूबाटै लिन चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। हजुरको परिचय? म नरेन्द्र कुमार सिंह हो। म डायलिसिस पेसेन्ट हो र म विगत 4 वर्षदेखि डायलिसिस गरिरहेको छु र म लुबुदेखि आउनुपर्छ र सरकारले जुन चाहिँ निर्णय गरेको छ लकडाउनको, त्यसको चाहिँ हामी समस्तले चाहिँ स्वीकारेका छौँ र त्यसलाई हामीले सहयोग पनि गरिरहेका छौँ। त सहयोग गर्दा गर्दै पनि कति समस्याहरू हाम्रो अगाडि चाहिँ आइपरेको छ। जस्तै आजै पनि डायलिसिसको लागि यहाँ आउँदाखेरि
हामीले कुनै पनि यातायातको साधन पाउन सकेनौँ। न एम्बुलेन्स नै अभाइलेबल छ, न कुनै चिज अभाइलेबल छ। आफ्नो मोटरसाइकलमा आउँदाखेरि पनि अब शास्ति चाहिँ खेप्नु परिरहेको छ। अब जस्तै सरकारले एम्बुलेन्सकै व्यवस्था पनि यो बिरामीहरूलाई ओसार पसार गर्नुको लागि गरिदिएको भए त्यो एकदमै उचित हुन्थ्यो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र अब हामीले डायलिसिस हप्ताको 2 चोटि गर्नुपर्छ र यो लकडाउन चाहिँ बढ्दै जाने हो भने त भोलिको दिनमा हामीलाई त जटिल समस्या हुन्छ। यदि हामीले एकचोटि पनि डायलिसिस मिस गर्यो भने हामी मृत्युको मुखमा जानुपर्ने अवस्था हुन्छ। र यो सिचुएसनलाई चाहिँ मध्यनजर आएर सरकारले कुन प्रकारको निर्णय गर्न सक्छ त्यो गरिदिनु पर्यो। अनि सम्भव हुन्छ भने सरकारले चाहिँ एम्बुलेन्सको व्यवस्था गरिदिनु पर्यो। किनभने इन्डियन गभर्मेन्टले अहिले 325वटा एम्बुलेन्स त युपीमा व्यवस्था गरेको छ यो रोगीहरूलाई ओसार पसार गर्नको लागि। सरकारले त्यस्तै तरिकाले केही इक्जाम्पल हामीलाई दिन्छ भने त्यो हाम्रो लागि चाहिँ राम्रो हुनेछ। र हामी जति पनि बिरामी छौँ लकडाउनलाई हामीले चाहिँ स्वागत गरेका छौँ र यसको उल्लङ्घन पनि हामी गर्दैनौँ। तर हाम्रो इलाजको लागि त हामी त हस्पिटल त आउनै पर्ने हुन्छ र हस्पिटल आउनुको लागि पनि सरकारले चाहिँ कुनै न कुनै यसलाई चाहिँ इजी मेथड चाहिँ अप्नाइदियोस् भन्ने चाहिँ हामी आशा गर्दछौँ। धन्यवाद। अरू पनि भन्दै हुनुहुन्छ यहाँले जस्तो यस्तो आपतकालीन अवस्थामा सम्पर्क नम्बर जस्तै मैले बिहान चाहिँ च्यानलहरूमा हेर्दै थिएँ, किनभने आज मैले डायलिसिस गर्न आउनुपर्ने र डिफ्रेन्ट च्यानलहरूमा हेर्दाखेरि कुनै पनि इन्फर्मेसन यस्तो छैन कि यो तपाईँलाई समस्या परेको छ भने यो नम्बरमा गर्नुहोस्। एउटा नम्बर चाहिँ ब्रोडकास्टिङ भइरहेको थियो, त्यो नम्बरमा गर्दाखेरि त्यो नम्बर चाहिँ इङ्गेज आउँछ। अनि त्यसपछि हामीले चाहिँ 100 नम्बरमा फोन गऱ्यौँ। 100 नम्बरमा फोन गरिसकेपछि त्यहाँ प्रहरी साथीहरूले चाहिँ रेस्पोन्स गर्नुभयो। उहाँले भन्नुभयो कि मेडिकल यदि तपाईँहरूसँग चाहिँ कुनै डकुमेन्ट्स छ भने तपाईँले कसैले पनि रोक्दैन, रोकेको खण्डमा हामीलाई चाहिँ फोन गर्नुहोस्। प्रहरी साथीहरूलाई धन्यवाद, उहाँले यस्तो गाह्रो परेको बेला चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। र सरकारले पनि यो डिफ्रेन्ट च्यानल जो नेसनल च्यानलहरू छ यसमा चाहिँ एउटा नम्बर मात्र होइन, कमसेकम 10-15वटा नम्बरलाई चाहिँ उनीहरूले राखिदिनु पर्यो कि कुनै पनि बिरामीहरू कुनै पनि यात्रुहरूलाई चाहिँ समस्या छ भने यो नम्बरमा चाहिँ सहयोगको लागि तपाईँले आवश्यक सोधपुछ गर्न सक्नुहुन्छ भनेर राखिदियो भने त्यो चाहिँ हाम्रो लागि सजिलो हुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू। हामी यसै गरी अन्य बिरामीहरूसँग पनि कुरा गर्न चाहन्छौँ। हजुरको शुभ नाम? मेरो नाम दिलीप सहगल। कहाँदेखि आउनुभयो? म जनकपुरबाट आएको, यहाँ अहिले चाहिँ इमाटोलमा बस्छु। इमाटोलदेखि यहाँसम्म कसरी आउनुभयो? मैले चाहिँ नि लिफ्ट लिएर चाहिँ नि आयो एउटा मोटरसाइकलबाट होइन। अब उहाँले जुन नरेन्द्रजीले भन्नुभयो नि यथार्थ कुराहरू भन्नुभयो, तर एउटा कुरा के छ भने उहाँसित त मोटरसाइकल थियो, उहाँ आउनुभयो होइन। यहाँ धेरै बिमारीहरू जस्तो छन् बाहिरबाट आएका बसेका छन्, उनीहरूसित मोटरसाइकल छैन, उहाँहरू केमा आउने होइन। हरेक ठाउँमा चाहिँ नि सरकारले चाहिँ नि घोषणा गरिरहेछ तपाईँको चाहिँ नि खाद्यान्न तपाईँको घरमा पठाउँछु, तपाईँलाई यो भयो भने चाहिँ नि तपाईँले यति नम्बरमा फोन गर्नुहोस्। तर फोन गर्ने हो त्यहाँ इङ्गेज छ होइन। यहाँ फेरि माने डायलिसिसको टाइम छ, त्यो टाइममा आएन भने पनि डायलिसिस हुँदैन भने चाहिँ नि हामी डायलिसिसका पेसेन्टहरू त सबै कालको मुखमा छौँ होइन। यसको लागि यहाँ चाहिँ नि सरकारले जसरी डेडलक गरेछ नि हामीलाई पनि चाहिँ नि डायलिसिस गर्न पनि डेडलक चाहिँ घोषणा गरिदियोस्, त्यो बरु राम्रो होइन भने चाहिँ नि यस्तो उसमा क्रिटिकल पोजिसनमा चाहिँ हामीलाई नराखिदियोस् भन्ने हामी चाहिँ नि जोरदार रूपले चाहिँ सरकारसित माग गर्दछौँ। यस्तो आबत जाबत मात्रै समस्या हो कि अरू पनि त्यस्ता समस्या? होइन, अरू समस्याहरू त हामी झेलि नै रहेछौँ होइन। सरकारले के भनेको छ भने तपाईँको चाहिँ नि यो किडनी फेलियर पेसेन्टलाई चाहिँ नि हामीले चाहिँ नि फ्री गरेका छौँ। के फ्री गरेका छ? एउटा डायलिसिस मात्र फ्री गरेका छ, त्योभन्दा बढी महँगो त हामीले दबाईहरू चाहिँ नि खानु परिरहेछ होइन। त्यो हामीले चाहिँ आफ्नो स्रोत साधनबाट चाहिँ गरिरहेछौँ होइन। अहिले चाहिँ नि हामीलाई चाहिँ नि खाद्यान्नको पनि आवश्यकता छ, तर खाद्यान्न त हामी कसै गरी गरौँला? हामीलाई आउने जाने चाहिँ नि जो समस्या छ बरु चाहिँ नि हामीले चाहिँ नि त्यसको चाहिँ कस्ट लिन्छ भने होइन, ट्याक्सीमा जसरी चाहिँ नि हामी आउँथ्यौँ त्यो कस्ट हामी बेहोर्न तयार छौँ, तर हामीलाई भेहिकलको चाहिँ उपलब्ध गराइदिनुहोस् भन्ने हाम्रो चाहिँ माग छ। धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समस्या राखिदिनु भयो। त्यसै गरी यहाँ अर्का एकजनासँग पनि हामी कुरा गर्न चाहन्छौँ। हजुरको शुभ नाम? मेरो नाम राजकुमार तामाङ हो। म कोशी अञ्चल विराटनगरबाट चाहिँ यहाँ 1 वर्षदेखि चाहिँ मेरो मिसेस किडनी पेसेन्ट हो, उसलाई उपचारको लागि यहाँ चाहिँ म बसिरहेको छु। र मलाई के लागिरहेको छ भने हामीलाई अप्ठ्यारो
अहिले तत्काल नेपाल सरकारले यो लकडाउन घोषणा गरिसके पछाडि अघि पनि पूर्ववक्ता साथीले भनिसक्नु भएको छ कि हामीलाई सबैभन्दा भक्तपुरबाट यहाँ ललितपुर आउनुपर्ने र लुबुबाट विभिन्न ठाउँबाट चाहिँ पेसेन्टहरू आउने भइरहेको हुँदाखेरि उहाँहरूलाई चाहिँ यातायातको अत्यन्तै जटिल असुविधा छ। सरकारले कम्तीमा त्यसको लागि व्यवस्था गरिदिनुपर्छ र पेसेन्टहरूले कुन ठाउँमा त्यो स्थान तोकेर त्यहाँ भेला हुने र त्यहाँबाट चाहिँ कम्तीमा यहाँसम्म आउने व्यवस्था सरकारले मिलाइदिनुपर्छ भन्ने एउटा मेरो माग हो। अर्को कुरा भनेको यो देशमा साँच्चै भन्यो भने किडनी पेसेन्ट भएको हुनाले म किडनी पेसेन्टसँग मात्रै उभाएर भन्न चाहन्छु कि किडनी पेसेन्टहरूको लागि यो देशमा सरकारले जे व्यवस्था गर्नुभएको छ त्यो अत्यन्त न्यून छ। यो व्यवस्थालाई अलिकति इन्लार्ज गर्नुपर्छ भन्ने मलाई लाग्दछ र सुविधाको हकमा साँच्चै भन्यो भने किडनी पेसेन्टहरूलाई अहिले त्यो 2 जर्किन पानीले डायलिसिस फ्री गरेर मात्रै होइन, यहाँ विभिन्न 12,000 1200 1500 2000 2500 कहिलेकाहीँ चाहिँ त्योभन्दा बढी महँगो इन्जेक्सन हो तत्काल लिनुपर्ने अवस्था हुन्छ। त्यतिखेर त्यो इन्जेक्सन किन्नु नसक्ने पेसेन्टहरू यहाँ इनफ छ। उनीहरूलाई समस्या भएर हामीले एक आपसमा सहयोगको भावनाबाट उनीहरूलाई सहयोग गरिरहेको अवस्था पनि यहाँ पेसेन्ट साथीहरूले गरिरहनु भएको छ। दोस्रो कुरा, नेपाल सरकारको प्रधानमन्त्री केपी शर्मा ओली आफै 2 चोटि किडनी ट्रान्सप्लान्ट गरिरहनु भएको छ। उहाँहरूले के कस्तो साइनु नाता लगाएर चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ त्यो कुरासँग हामीलाई सरकार भएन। तर जनता नेपाली जनता नि उहाँ सर नै हो। हामी जत्तिकै नेपाली जनताको प्रधानमन्त्री हो भने उहाँले सोच्नुपर्छ किडनी पेसेन्टलाई कति पैसा लाग्छ, के सुविधा दिनुपर्छ। म त भन्न चाहन्छु खुल्ला रूपले, म के भन्न चाहन्छु भने किडनी पेसेन्टलाई निःशुल्क उपचार हुनुपर्छ यो देशमा। किडनी पेसेन्टहरू विभिन्न ठाउँबाट आएको छ, उनीहरूको बास, उनीहरूको कपास, उनीहरूको हरेक कुराको उनीहरूलाई समस्या छ। काठमाडौँमा बसेर ओखलढुङ्गाको एउटा किडनी पेसेन्ट यहाँनिर अघि मात्रै एकजना भाइले मलाई भन्नुभयो मेरो 2टा नानीहरू छ, मेरो परिवार किडनी पेसेन्ट, किडनी फेल भएको 1 वर्ष भयो र म यहाँ जनबनी गर्छु, मिस्त्री काम गर्छु र म उसलाई उपचार गरिरहेको छु भनेर चाहिँ उहाँले भन्नुभयो मलाई। यो दुःख लाग्दो कुरा होइन। सरकारले यो कुरा बुझ्नुपर्छ पर्दैन। यो देशमा प्रजातन्त्र आइसक्यो, लोकतन्त्र आयो, आज गणतन्त्रमा यो देश छ। तर जनता कहाँ छ? जनता त्यो शताब्दी अवस्थामा जनताहरू गुज्रिरहेको छ। त्यसले गर्दाखेरि कम्तीमा तपाईहरु पत्रकार मित्रहरू, तपाईहरुले जुन हाम्रो भावनालाई बुझ्नलाई यहाँसम्म कष्ट गर्नुभयो, एक हृदय विदारक शब्दहरू म भन्न चाहन्छु। मेरो लागि आम किडनी पेसेन्ट मित्रहरूले सेवा सुविधा पाउनुपर्छ, सुलभ पाउनुपर्छ। र हिजो मात्रै भक्तपुरमा मैले त्यहाँबाट यहाँ आउनुपर्ने गाडी खोज्दा मैले हस्पिटलको एकदम सम्बन्धित मान्छेहरूसँग कुरा गरेँ। उहाँहरूले अत्यन्तै अनिष्ट बोली व्यवहार गर्नुभयो। मलाई एम्बुलेन्सको एउटा गुरुजीलाई प्लिज गुरुजी भोलि यसरी जानुपर्छ, यो बिरामी बोक्ने गाडी होइन। मैले हस्पिटलभित्र सोधेँ, उहाँले यस्तो भन्नुभयो, के गर्नु यस्तो सन्किएको छ, त्यसलाई नियन्त्रण गर्ने कसले? एम्बुलेन्स चलाउने मान्छेको स्वभाव त्यही हुन्छ। अहिले आउँदाखेरि बिहान आउँदा म सल्लाहघारीमा आइपुग्दाखेरि प्रहरीहरूले रोक्नुभयो। मैले 2टा पेसेन्ट त मेरो मिसेस र अर्को, र मैले कम्ती त फाइल देखाएँ। उहाँले चाहिँ के अरे आइडेन्टिटी कार्ड देखाउँदा पनि उहाँले चाहिँ होइन के अरे अनुमति पत्र चाहिँ प्रशासनमा बनाएको छ। हामीलाई यो हस्पिटलले 1 वर्षदेखि डायलिसिस कार्ड दिएको छ, डायलिसिस पेपर बनाइदिएको छ। त्योभन्दा ठुलो कुरो अर्को के हुनसक्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, म राजनीतिक सामाजिक क्षेत्रमा नि काम गर्ने मान्छे हुँ। त्यसो भएको हुनाले कम्तीमा हामी जतिको मान्छेलाई यति रियाक्ट गर्छ, प्रशासनले दुःख दिन्छ भने हामीभन्दा तलको मान्छेको हालत के होला? त्यसले गर्दाखेरि कम्तीमा तपाईँहरूले यो कुरालाई चाहिँ एकदम ओभरफ्लो गरेर अगाडि लानु पर्यो। र कम्तीमा यो कुरा चाहिँ त्यो देशको शासकहरूले पनि सुन्नु पर्यो। र हिजोको पञ्चायती शैलीमा उनीहरू भाते निन्द्रामा निदाउनु भएन। राज्य अहिले चाहिँ यो केसमा लागेको छ भन्ने चाहिँ के अरे पत्र पत्रिकामा आएको छ। यदि त्यसरी लागेको यो राज्य नै यसमा लागेमा धन्यवाद छ। धन्यवाद छ। नमस्ते, म चाहिँ डाक्टर प्रमोद कडारिया है। म निदान हस्पिटलमा काम गर्नुको लगायतै डायलिसिसमा पनि हेर्छु। डायलिसिसको बिरामीहरूलाई केही गाह्रो पर्दा अप्ठ्यारो पर्दा हेर्ने काम हुन्छ हाम्रो यहाँ। अहिले चाहिँ मेन हाम्रो समस्या के छ भन्दाखेरि डायलिसिसको बिरामी हेर्ने, तर उहाँहरू धेरै जसो इम्युनो कम्प्रोमाइज हुनुहुन्छ। उहाँहरूलाई धेरै नै रोगहरू लाग्न सक्ने म्याक्सिमम हामीभन्दा पनि उहाँहरूलाई बढी चान्स हुन्छ। र सँगसँगै हामीले अरू ठाउँमा पनि काम गर्नुपर्ने, इमर्जेन्सी यता सबैतिर काम गर्नुपर्ने हुन्छ। र हामीले उताबाट
रोग ल्याएर यता सार्न सकिन्छ कि भन्ने डर हो। अहिलेको अवस्थामा के छ, हामीसँग सामान छैन, मास्क छैन, पिपी छैन हैन, ग्लोभ्स छैन, केही पनि छैन। अब हामीले कति ठाउँमा फोन गरेर सोद्धाखेरि सरकारलाई मात्रै प्रोभाइड गर्छौँ, तपाईँहरूलाई हामी दिन सक्दैनौँ भने। अब यो अवस्थामा हामीले कसरी काम गर्ने? हामीले काम गर्ने भने हाम्रो ज्यानमा त छँदैछ, हामीले ल्याएर अरू बिरामीलाई रोग सार्न सक्ने बढी सम्भावना छ। त्यसकारण के भन्छु भन्दाखेरि मैले हामीलाई पनि प्रोटेक्सनको सामान चाहिनु पर्यो। यदि बिरामीहरूले पनि खोज्नुहुन्छ भने उहाँहरूले यत्रो डायलिसिस गरिसक्नु भएको छ, यत्रो वर्ष उपचार गर्नुभएको छ, एउटा गाउन लाएर पिपी लाएर यहाँ आएर उपचार नगराउने होइन, तर त्यो प्रोभाइड गरिदिनु पर्यो। यस्तो इम्युनो कम्प्रोमाइज यो ओल्ड एजको मान्छेहरूलाई, यो जसलाई बढी सम्भावना छ उहाँहरूलाई चाहिँ यस्तो सबै कुराको सुविधा हुनु पर्यो। अर्को कुरा डायलिसिसको पनि सामान छैन। अब म्याक्सिमम डायलिसिस यसरी नै गर्दै गयो, सामान नयाँ आएन भने 15-20 दिनपछि डायलिसिस सेन्टरै बन्द हुने चान्स छ है। अब सामान बाहिरबाट आउनुपर्छ, बाहिर लकडाउन छ। अब यो अवस्थामा चाहिँ के गर्ने, कसरी पुर्याउने? अहिले हाम्रो सबै डायलिसिसको बिरामीहरू सबैले बुझेर सम्झेर कसैले 2 घन्टा गरिदिनु भएको छ, कसैले 3 घन्टा, कसैले 3 लाई घटाएर 2 मानिदिनु भएको छ। त्यो सबै उहाँहरूकै लागि गरेको हो होइन। तर त्यसपछि चाहिँ के गर्ने सामान सकेपछि होइन, त्यो कुरा चाहिँ सरकारले पनि हेरिदिनु पर्यो र सम्बन्धित निकायले कसरी लिएर आउने हो त्यसको व्यवस्था चाहिँ गरिदिनु पर्यो जस्तो लाग्छ। तपाईँको परिचय? नमस्कार, मेरो नाम विजेता राई, म आरोग्य फाउन्डेसनको इन्चार्ज, डायलिसिस इन्चार्ज। अनि अहिले तपाईँहरूलाई यो जुन लकडाउन छ देश होइन, यसमा चाहिँ तपाईँहरूलाई जस्तो नर्सहरूलाई, यो स्वास्थ्य कर्मीहरूलाई लगायत यहाँ आउने बिरामीहरूलाई के कस्तो समस्या छ? हजुर, सबैभन्दा अगाडि त अब हामी अहिले यहाँ डायलिसिसको पेसेन्टहरूलाई चाहिँ मेन समस्या भनेको ट्रान्सपोर्टेसनमा छ होइन, आउनु जानुमा अलिकति उहाँहरूलाई गाह्रो छ होइन। त्यो माथि अनि हामी स्टाफलाई पनि त्यही प्रकारले गाह्रो भइरहेछ, किनभने गाडीको समस्याको कारणले गर्दाखेरि हामीलाई पनि आउनु गाह्रो भइरहेछ र हामी प्रायः यहाँ हामी सबैजना स्टाफहरू अहिले डबल सिफ्ट भएर काम गरिरहेका छौँ होइन। अनि त्यो बाहेक पनि यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो मेन भनेको मेडिकल इक्विपमेन्ट्सहरूको कमीले गर्दाखेरि चाहिँ हामीलाई डायलिसिस दिनको लागि चाहिँ गाह्रो भइरहेछ। अब हामीले मेन डायलिसिस पेसेन्टलाई 4 घन्टा दिनुपर्ने ठाउँमा अहिले हामीले घटाएर 3 घन्टा, अब भोलिको दिनमा 2 घन्टा दिनुपर्ने पनि स्थिति आउन सक्छ होइन। सामान पनि धेरै नै पहिलाको भन्दा अब कम हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सामान नै भएन भने त, हामीसँग इक्विपमेन्टै भएन भने त भोलिको दिन डायलिसिस बन्द गर्नुपर्ने स्थिति आउन सक्छ। र अर्को कुरो भनेको हाम्रो स्टाफको सेफ्टीको पनि ध्यान दिनुपर्ने कुराहरू छ, जुन चाहिँ अब सबैतिर नै पिपिई भनेर भनिरहेछ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्सहरूको कुराहरू गरिरहेछ, जुन चाहिँ हामीसँग चाहिँ त्यो चाहिँ छैन। त्यो कारणले गर्दाखेरि मेन चाहिँ हामी फ्रन्टलाइनको स्टाफहरूलाई चाहिँ त्यो कारणले गर्दा समस्या पर्न गइरहेको छ। दर्शकवृन्द, लकडाउनका कारण अस्पतालमा आवश्यक स्वास्थ्य सामग्रीको अभाव हुन जाँदा समस्या उत्पन्न भएको छ। यसमा सरकारले विशेष ध्यान दिन आवश्यक देखिएको छ। सहकर्मी विक्रम श्रेष्ठका साथमा सम्वेक बस्नेत, पुलचोक, ललितपुर। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा नोभेल कोरोना भाइरसको संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार लकडाउन घोषणा गरुन्जेलसम्म कोरोना भाइरसको संक्रमणबाट 10 जनाको मृत्यु भएको थियो भने करिब 600 संक्रमित थिए। बुधबार देशभर लकडाउन गरिए पनि संक्रमित र मृत्यु हुनेको संख्या पनि रोकिएको छैन। आज बिहानसम्म भारतमा कोरोना संक्रमितको संख्या 649 पुगेको छ भने मृत्यु हुनेको सूचीमा 3 जना थपिएका छन्। भारतमा हालसम्म 42 जना कोरोना संक्रमितको उपचार गरिएको छ। भारतमा सबैभन्दा बढी प्रभावित महाराष्ट्र बनेको छ। यहाँ 128 जना कोरोना संक्रमित छन्। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 21,200 पुगेको छ।
गत 24 घण्टामा विश्वभर 2306 जना मृतक थपिएका छन्। सबैभन्दा बढी इटालीमा 683 र स्पेनमा 656 जनाको मृत्यु भएको छ। फ्रान्समा 231 र अमेरिकामा 156 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको उद्गम देश चीनमा भने 6 जना नयाँ मृतक थपिएका छन्। यससँगै चीनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3287 पुगेको छ। स्पेनमा मृतकको संख्या आश्चर्यजनक रूपमा बढेको छ। स्पेन धेरै मृत्यु हुने देशहरूको सूचीमा दोस्रो स्थानमा रहेको छ। स्पेनमा 3647 जनाको मृत्यु भइसकेको छ। यो चीनको भन्दा 360 ले बढी हो। सबैभन्दा धेरै मानिसको मृत्यु भएको देशको सूचीमा भने इटाली रहेको छ। इटालीमा 7503 जनाको मृत्यु भएको छ। अमेरिकामा 10941 जना नयाँ संक्रमित थपिएका छन् भने 935 जनाको मृत्यु भइसकेको छ। संयुक्त राष्ट्रसङ्घले कोरोना भाइरस सम्पूर्ण मानव जातिका लागि जोखिम भएको बताएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले गरिब मुलुकहरूको लागि अन्तर्राष्ट्रिय मानवीय सहायताको रूपमा $2 अर्ब सहयोगको अपिल पनि गरेका छन्। कोरोना भाइरसको महामारी लगातार बढ्दै गएसँगै राष्ट्रसङ्घले यस्तो अपिल गरेको हो। अब खेलकुद समाचार। रोजर फेडेरर र उनकी श्रीमती मिर्काले स्विट्जरल्यान्डका विपन्न परिवारलाई 1 मिलियन स्विस फ्राङ्क सहयोग गरेका छन्। उनीहरूले आर्थिक अवस्था कमजोर भएका परिवारलाई सहयोग गर्न पनि अपिल गरेका छन्। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण स्विट्जरल्यान्डमा निजी र सार्वजनिक कार्यक्रम बन्द छन्। यस्तै अत्यावश्यक बाहेक सम्पूर्ण व्यापार व्यवसाय अप्रिल 19 सम्मका लागि बन्द गरिएका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको तेस्रो दिन आज बिहानैदेखि सडकमा सुरक्षाकर्मी, थप कडाई गर्दै सरकार। भारतबाट हुँदै आएको अत्यावश्यक वस्तुको आयात जारी। एकै दिन पेट्रोलियम र खाद्यान्न बोकेका 85 ट्याङ्कर र ट्रक नेपाल भित्रिए। विभिन्न स्थानमा रहेका विदेशी नागरिकलाई फर्काउन सरकारले पहल गर्ने। चीनतर्फको नाकामा आयात निर्यात सहज पारिने। विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 21,000 नाग्यो। एकै दिन सबैभन्दा बढी इटालीमा 683 र स्पेनमा 656 जनाको ज्यान गयो। र ग्रान्ड स्लाम विजेता फेडेररद्वारा कोरोना प्रभावितलाई आर्थिक सहयोग, विपन्न परिवारलाई सहयोग गर्न अपिल। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।